बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। अन उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु क़ाल समिअतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यक़ूल इन्नमल अअमालु बिन्नियात व इन्नमा लिकुल्लि इम्रिइन मा नवा। आदरणीय दर्शकवृन्द, यस प्रत्यक्ष प्रसारणलाई हेर्दै रहेका हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आज शुभ र पवित्र महीना, मुबारक महीना रमजान महीनाको आज पहिलो दिन, पहिलो रोजा रहेको हुनाले अल्लाहसित सुरुमै यो प्रार्थी छु कि हे अल्लाह, हामी सबैले आजको भोकेको यस व्रत, यस उपवासलाई स्वीकार गरी हामी सबैलाई पुण्य प्रदान गर्नुहोस् र हामी सबैलाई सोझो मार्गमा हिँड्ने साहस दिनुहोस्, हामी सबैलाई मुत्तकी बनाइदिनुहोस्। यस व्रतको अनिवार्यताको मूल लक्ष्य जुन अल्लाहले बताउनु भएको छ, त्यो लक्ष्य हो कि तिमी सबै, अल्लाहले भन्नुभएको छ ताकि तिमी सबै संयमी अथवा मुत्तकी बनिहाल भन्नाले यस मूल लक्ष्यलाई प्राप्त गर्ने हामीलाई अल्लाह साहस दिनुहोस्। आज यो पहिलो रमजानको दिनको पहिलोको जुन प्रत्यक्ष प्रसारणमा विषय रहेको छ, त्यो विषय हो रमजानको व्रतको नियत कसरी गर्ने अथवा नियतको के महत्व रहेको छ। त बुखारीको पहिलो हदीस, सही बुखारी हदीसको किताब पहिलो हदीस हो। उमर बिन खत्ताब रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुनेको छु। उहाँले के भन्दै हुनुहुन्थ्यो कि इन्नमल आमालु बिन्नियात, सम्पूर्ण कार्यहरू, कर्महरू नियतमा आधारित छन्। यसको मूल कुरो नियत हुन्छ। कुनै पनि कार्यको, कुनै पनि गन्तव्यको मूल चाहिँ नियत नै हुन्छ अथवा मनमा भएको कुरालाई नै नियत भनिन्छ। जुन इरादा र जुन उद्देश्यले त्यो कार्य गरिन्छ, त्यहीको हिसाबले पुण्य प्राप्त हुनेछ। व इन्नमा लिकुल्लि इम्रिइन मा नवा, र प्रत्येक मानिसले, प्रत्येक व्यक्तिले त्यही पाउनेछ जुन नियतले, जुन इरादाले, जुन उद्देश्यले त्यसले त्यो कार्य गरेको छ भन्नाले यो प्रष्ट हुन्छ। अगाडिको यसै हदीसमा आएको छ कि जसले अल्लाह र उनको रसूलको प्रसन्नता प्राप्तिको उद्देश्यले हिजरत गर्यो, सुरुको हदीस हो यो। मक्का छाडेर मदीना आउने जसले आयो, त्यसलाई हिजरतको पुण्य प्राप्त हुन्छ। तर जसले बिहे गर्नको उद्देश्यले अथवा आफ्नो कुनै अन्य दुनियावी उद्देश्यले हिजरत गरेको छ भने त्यसलाई त्यही दुनियावी उद्देश्य नै प्राप्त हुनेछ, हिजरत गर्नेको पुण्य प्राप्त हुँदैन। बुखारीको हदीस नम्बर 1 हो यो, 1 नम्बरको हदीस हो। भन्नाले यो प्रश्न हुन्छ कि कुनै पनि पुण्य कार्य गर्नलाई नियत जरुरी हुन्छ र शुद्ध मनले अल्लाहको प्रसन्नता प्राप्तिको लागि कुनै पनि कार्य अल्लाहको प्रसन्नता प्राप्तिको लागि यदि गरिएको छ भने अल्लाहको प्रसन्नता प्राप्तिको उद्देश्यले त्यो पुण्य पाउनेछ। यसै विषयमा धेरै जसो हाम्रा भाइहरूले सोध्ने गर्छन् कि रमजान महिना आइसक्यो, व्रत बस्नु अनिवार्य हो। यो जस्तो कि प्रश्न छ, इस्लामका 5वटै आधारहरू मध्ये एउटा महत्त्वपूर्ण आधार
एउटा इस्लामको यस्तो पिलर हो कि जसलाई यदि कसैले जानी बुझिकन इन्कार गर्यो भने ती इस्लामबाट खारेज हुन्छ। त्यस्तो महत्त्वपूर्ण कुरो रमजान महिनाको व्रत बस्नु जुन अनिवार्य रहेको छ, यस व्रतको नियत कसरी गर्ने, किनकि कुनै पनि कार्य बिना नियतको स्वीकार्य हुँदैन। मूल आधार, कुनै पनि कार्यको मूल आधार नियत हुन्छ। जस्तो कि हदिसबाट पनि प्रमाणित भएको छ कि जुन नियतले व्यक्तिले कार्य गर्छ, कुनै कर्म गर्छ, त्यही नियत आफ्नो नियतकै हिसाबले त्यसले पुण्य पनि पाउँछ। त यो व्रतको नियत कसरी गर्ने कि त्यसको पुण्य प्राप्त होस्। र हदिसमा पनि आएको छ नियत गर्नु जरुरी, बिना नियतको हुँदैन, कुनै पनि कार्य स्वीकार हुँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस, अबू दाउदको हदिस नम्बर 24 र 54 मा रहेको छ। सही अबू दाउद, अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ कि हफ्सा रजियल्लाहु ताला अन्हा, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम की श्रीमती ले भनेकी छिन् कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन लम युजमि'i सियाम क़ब्ल अल फज्र फला सियाम लह, कि जुन व्यक्तिले, जसले पनि व्रतको नियत फजर उदय भन्दा पहिले गरेन भने त्यसको व्रत सही हुँदैन, व्रत नै स्वीकार हुँदैन, रोजा त्यसको स्वीकार हुँदैन। भन्नाले नियतको समयको विषयमा र नियतको महत्त्वको विषयमा पनि यो हदिसबाट कुरो प्रष्ट हुन्छ कि नियत बिना गरिकन कुनै पनि उपासना स्वीकार्य हुँदैन। त्यही उपासनाहरू मध्ये एउटा यो व्रत बस्नु रमजान महिनाको यो महत्त्वपूर्ण उपासना हो र यो पनि यदि नियत भएन भने स्वीकार हुँदैन। र यसको नियतको समय फजर भन्दा पहिले नै हुनुपर्छ। फजर पढिसकेपछि यदि नियत गरियो भने व्रत हुँदैन, किनकि यो अनिवार्य व्रत हो। अब आउनु प्रश्न पार्ने कुरो यहाँ के छ कि रमजान महिनाको व्रत वा रमजान महिनामा छुटेको व्रतको कजा, रमजान महिना पछि जस्तो जुन व्यक्तिहरूलाई इस्लाममा छुट दिइएको छ कि यो अवस्थामा यस्ता व्यक्तिहरूले रमजान महिनाको व्रत नबस्दा पनि हुन्छ, तर रमजान महिना सकिएपछि, सिद्धिएपछि ती व्रत, छुटेका व्रतहरूको कजा अर्थात् त्यसको सट्टामा व्रत बस्नु अनिवार्य र जरुरी छ। त्यही हो रमजान महिना वा रमजान महिनाको छुटेको व्रत कजा गर्नमा यसै गरी नजर मानेको व्रतलाई बस्नुको लागि नियत फजर भन्दा पहिले नै हुनुपर्छ। यदि फजर भन्दा पहिले नै नियत गरिएको छैन भने फजर उदय भइसकेपछि यदि नियत गर्यो भने त्यो दिनको व्रत मान्य हुँदैन। यो सही हो, यो जस्तो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसले प्रष्ट छ। तर हो अनिवार्य व्रत छैन भने, जस्तै रमजान महिनाको व्रत वा रमजान महिनामा छुटेको व्रतको कजाको व्रत र नजरको व्रत, यी व्रतहरू बाहेक, यी रोजाहरू बाहेक अन्य व्रत जुन नफिली व्रत छन्, जस्तै आशुराको 10 मुहर्रमको व्रत बस्नु, अरफाको दिनको व्रत बस्नु, यसै गरी प्रत्येक महिनाको 3 दिन 13, 14 र 15 अरबिक हिजरी क्यालेन्डर र पात्रोको हिसाबले 3 दिनको व्रत बस्नु, प्रत्येक हप्तामा सोमबार र बिहीबारको दिन व्रत बस्नु, यी सबै के हुन्? अनिवार्य होइनन्, नफली व्रत हुन्। नफली व्रतको विषयमा धर्मविद्हरू सहमत छन् कि यदि त्यसको नियत फजर उदय पछि पनि गरियो भने हुन्छ, त्यो व्रत मान्य हुन्छ। नफली व्रतको नियत फजर भइसकेपछि अथवा दिन चाहिँ सूर्य उदय भइसकेपछि पनि यदि कसैले गरेर व्रत बस्न खोज्यो भने नफली व्रतहरू बस्न पाउँछ, त्यो व्रत सही हुन्छ। तर
अनिवार्य व्रतहरू रमजान र रमजानका व्रत, रमजान महिनामा छुटेको व्रतको कजा र यसै प्रकार नजर मानेको व्रत जुन अनिवार्यको सूचनामा अनिवार्य गरिएको व्रतहरू, अनिवार्य व्रतहरू मध्ये नै नजरको व्रत पनि पर्ने चाहिँ पर्छ। त्यसले गर्दा त्यो व्रतको लागि पनि फजर भन्दा पहिले नै नियत हुनु जरुरी र अनिवार्य छ। यदि फजर पछि गरियो भने त्यो दिनको व्रत मान्य हुँदैन, स्वीकार हुँदैन। तर रमजान महिनाको व्रत अब कसरी बस्ने, के अरे नियत कसरी गर्ने, यसको नियतको लागि जस्तो कि धेरै मानिसहरूमा प्रसिद्ध पनि छ कि नवैतो अन असुमा गदन मिन रमजान मिन शहर रमजान, यो हदिस चाहिँ सही होइन र यो नियतको कुनै आधार होइन। नियत भनेको बुझ्नु पर्छ, नियत भनेकै हो कि मनमा भएको कुरोलाई नै नियत भनिन्छ। मनमा भएको कुरो, सोचाइ र मनमा भएको विचारलाई नै नियत भनिन्छ। प्रश्न छ। मुखले यदि भनियो भने त्यसलाई भनिएको बोली भनिन्छ, शब्द त्यसैलाई भनिन्छ बोली भनिन्छ, नियत मात्रै भनिँदैन त्यसलाई। नियत भनेकै हो मनमा भएको कुरो, मनमा रहेको जिज्ञासा र मनमा भएको निधो गरिएको निधोलाई नै नियत भनिन्छ। त्यसलाई मुखले भन्नु पर्दैन। अब अर्कोतिर के गर्ने नियत गर्दा? नियत गर्नलाई केही पनि गर्नु पर्दैन। रमजान महिनाको ज्ञान हुनुपर्छ कि रमजान महिनाको व्रत बस्नु म माथि अनिवार्य छ, वा त रमजानको सुरुमै एकचोटि यदि त्यसले व्रत बस्ने, रमजान महिनाको पुरै महिनाको व्रत म इन्शाअल्लाह बस्छु भनेर मनमा त्यसको इरादा छ भने यो पर्याप्त हुन्छ, यो काफी हुन्छ। अरू केही प्रत्येक दिन गर्नु पर्दैन हो। तर यदि बीचमा कुनै बाध्यताले गर्दा व्रतमा, रमजान महिनाको व्रत बस्नुबाट छुट दिइएकाको अवस्था आयो भने त्यो व्रत छुट्यो। तर त्यसपछि फेरि दोहोरिएर, जस्तै यात्रामा गयो, बिमार यात्रामा गयो, यात्रामा छुट दिइएको छ व्रत बस्ने, सुरुमै गरेको थियो नियत कि पुरै रमजान महिनाको व्रत बस्छु, तर बीचैमा उसलाई कतै यात्रामा जानु पर्यो भने त्यसमाथि अनिवार्य त व्रत बस्नु अब हुँदैन। त्यस्तो अवस्थामा जब त्यसले फर्केर आउँछ यात्राबाट, फेरि कि भोलिदेखि अब फेरि म व्रत बस्छु, अथवा जुन दिन आइपुगेको छ त्यो दिनको व्रत आइसकेपछि, घरमा आइपुगेपछि धर्मविद्हरूको भनाइ अनुसार कि त्यो दिनको पनि जति दिन पनि त्यसले आएको छ घरमा, निवासमा, आफ्नो घरमा आइसकेको छ भने, स्थायी आफ्नो बसोबासको ठाउँमा आइपुगेपछि त्यसले जति दिन पनि, दिनको जुन पनि अंश बाँकी छ त्यस दिनको पनि व्रत बस्नुपर्छ। तर त्यो स्वीकार हुँदैन अब दिन, तर अरू सबैले व्रत बसेका छन्, त्यसैको आधारले कसैको अगाडि त्यसले खानु हुँदैन र त्यो दिनको व्रत बस्नु बेस रहेको छ। तर भोलिपल्टदेखि फेरि म व्रत बस्छु भन्ने मनमा कुरो राख्यो, यसैलाई नियत भनिन्छ। प्रत्येक दिन नियत गर्नु जरुरी पर्दैन। मुखले भन्नु बिदअत हो, प्रत्येक दिन नियत गर्नु जरुरी पर्दैन। एकैचोटि गरेको नै पर्याप्त हुन्छ कि म रमजान महिनाभरिको व्रत बस्छु, अथवा म भोलिदेखि व्रत, रमजान महिना आइसक्यो म व्रत बस्छु, यो नै काफी हुन्छ। त्यसको लागि कुनै विशेष रूपले शब्द सही हदिसबाट प्रमाणित छैन। त्यसले गर्दा नियत जरुरी छ, तर नियतको विधि र विधान पनि नबीले दिएको निर्देशन अनुसार नै जरुरी छ, आफूले बनाएको तरिकाले चल्दैन। त यो केही महत्त्वपूर्ण कुराहरू आजको विषयमा र आज पहिलो दिनको प्रश्नहरू आउनेको सन्दर्भमा मैले चाहिँ यो आजको प्रत्यक्ष प्रसारण तपाईको अगाडि प्रस्तुत गरेको छु र आशा छ कि आफूले सुनेर अरूमा पनि यसलाई सेयर गर्न बिर्सनुहुन्न र साथै हदिसबाट प्रमाणित भएका कुराहरूप्रति हामीले ज्ञान लिएर त्यसै अनुसार कर्म गर्ने साहस पनि मनमा जोगाउनु, मनमा चाहिँ ल्याउनु पर्छ र सँगसँगै हामीले
अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएका निर्देशन अनुसार आफ्ना कर्महरूलाई गर्ने साहस आफ्नो मनमा ल्याउनु पर्छ र यसै गरी गर्ने प्रति हामीले अगाडि बढ्नु पर्छ। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैको रोजाहरूलाई नबीले बताएको, नबीले दिएको निर्देशन अनुसार नै गर्ने र बस्ने र अनेकौं प्रकारका कुकर्म र कुवचनहरूबाट हामीलाई विशेष रूपले यस महिनामा जोग्ने साहस दिनुहोस्। हे अल्लाह, आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जजाकुमुल्लाहु खैरन।